नेकपा माओवादी केन्द्रले सदनमा एमसीसी जबरजस्ती टेबल गरे सरकारमा नरहने बताएको छ। माओवादी संसदीय दलको बुधबार बसेको बैठकले असमान शर्तहरू संशोधन नगरी एमसीसी अगाडि बढाउन र पास गर्न नसकिने निर्णय गरेको हो। माओवादीले संसदमा एमालेको अवरोध कायमै रहेको भन्दै यो अवस्थामा कुनै पनि एजेन्डा अघि बढ्न नसक्ने बताएको छ। बुधबार संसदीय दलको बसेको बैठकले सर्वदलीय सहमति जुटाएर मात्र एमसीसी पास गर्नुपर्ने निर्णय गरेको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो। पहिलो कुरा चाहिँ यो एमसिसी मा रहेका असमान शर्तहरू, असमान राष्ट्रिय हितप्रतिपूर्तिका प्रावधानहरू संशोधन नगरिकन, परिमार्जन नगरिकन यथास्थितिमा चाहिँ यसलाई अगाडि बढाउन सकिँदैन, यसलाई पास गर्न सकिँदैन र जबरजस्ती रूपले पास गर्यो भने पनि जबरजस्ती रूपले लिएर आयो भने हामी त्यसको विपक्षमा मतदान गर्ने र पहिलो कुरा त्यो यसलाई चाहिँ संशोधन र परिमार्जन नगरिकन यसलाई समर्थन गर्न नसकिने। दोस्रो कुरा चाहिँ अहिले सदन चाहिँ प्रतिपक्ष पार्टीले चाहिँ अवरुद्ध गरिरहेको अवस्था छ। सदन सुचारू गर्नलाई जोड दिने, सदन सुचारू नगरिकन चाहिँ कुनै पनि एजेन्डाहरू अगाडि बढ्दैन।